खबरीलाल टाइपको क्या त्यो नारद मुनि जस्तो यसले यस्तो भन्यो त्यसले त्यस्तो भन्यो लास्टै त्यो माको चाहिँ कुरोटै रहेछ क्या यो भाइ त मा भाइ अहिले राम्रो काम गर हौ मा अबदेखि त्यस्तो भन्यो भने अब म केस गर्छु राजेन्द्र खड्कीलाई भण्डा मुजे त ल सोधे खबरदार आइन्दा यस्तो शब्द रफोडहरू युज नगर्नु होला हजुरलाई पुण्य गौतम कस्तो लाग्छ यस्ता मुला ऐँटै घैँटियाहरू कुरै नगर्ने यार त्यो फोटो हेर्नु त उहाँहरू को हो किन अर्धै पागल हो दुईजना अनि उहाँ चाहिँ यो बाख्रे हो अनि ऊ यो दाइलाई चिन्नुहुन्छ मैले चिनेन चिन्नु भएन म कहाँ चिन्छु यो भुराहरूलाई कहाँ चिन्छु त्यो दाइलाई त चिन्नुहुन्छ होला नि यो बाबुलाई पनि चिनेन या यो कस्तो छोरा कसले पनि घन्टा रन्डीको छोराको मुजीको रियल दादा दाइ हजुर को हो डन विराज भट्ट पनि डनै हो क्या अरे नि होइन खै मलाई के थाहा त्यो म मेरो हातबाट बनेको कुरा नल त्यसो सबै नहुन्छ भट्टसँग चाहिँ के दुश्मनी छ दाइ हजुरको जे पाइदै भन्नुहुन्छ त विराज भट्ट ए झाँटे केटा हो हाम्रो झाँटे बनेको केटा हो अब हेर न बोलेको पाए मेरो बोली यसरी रेस्पेक्ट गर्नुपर्छ भनेको कोर्स भने क्या मलाई हिरो म फाइट आएर तँलाई कहाँ कहाँ हानेर सिकाउँछु म भन्छु मैले बाउसँग टक्कर लिने तैँले बाउ भने बाउै हुन्छ कि मलाई मतलब भाइ म त अहिले लडाएको है 65 वर्ष भइसक्यो 7 वर्ष भयो एक्सर्साइज नगरेको यो हात हेरेर हाम्रो पनि छ नि त यी दुईटा माथि यो औँलाले घोचिदिन्छ तँलाई घोसेर सुताइदिन्छ केही गर्न सक्दैन हामीलाई रमाइलो पनि माछा त्यही तपाईँले मेरो केटाहरू कुकुरी हान्न आउँछ के गर्नुहुन्छ लास भयो यार यो त यार जलन र सागर त एभ्रिथिङ नै हुने भयो यार मर्छ माछा मेरो केटाहरू तँलाई मार्न आउँदैछ सिक्नेहरू आइज भिटेन भाइ आउँदैछ माछिङ फेरि म जित्नै आउनुपर्छ फेरि म्याच आइज न अगाडि माछा घोडा लिएर आउँछ रन्डीको बात म त राङ हान्न चाहन्छु त्यसलाई तेरो मुझे आन्द्रा निस्किन्छ नि रन्डीको जाँदा भोलि निकालेर आएको मान्छे म त गिद्दी फोडेर गिद्दी निकालेर पकाएर खाएर आएको मान्छे म्याच चाहिँ बोल्ने हो थुतु नचलाउने तिमीहरू बोल्छ हामी काट्छ म्याच के छिराइदिन्छु रन्डी साला आइज न माछा एकै सर्टमा न आई नो यो अलि एडिट गरे हो अलि रे एडिट गरे हो होइन तर कस्तो रियल फिल हुने यार माले साँच्चीकै दुईजनाको भना भन्नु पर्यो के गरे क्या सक्सेस त आउन मेरो छेउमा म त्यही हान्न आउँछु भगवान पाउ चोकमा आइज म्याच भेट्ने हो आइज हेर है को आउँदो रहेछ म्याच आँटै छ भने आइज अगाडि के आइज भन्दैछु त मैले कोही छैन म्याच अघि बोलाएको होइन मुझे मैले फकिङ कोका बोलाएपछि आइज म्याच नै त्यही बस्छु प्लार बस फेरि म्याच नै तेरो मुझे फेरि लोकेसन म्याच त्यो जगल सबै काट्छ